मेरो नाम हरिखन आभ हो र म मेसाचुसेट्सको स्प्रिङफिल्डमा अवस्थित तपाईहरुकै सामुदायिक स्वास्थ्य संस्था केयरिङ हेल्थ सेन्टरमा कार्यरत एक नेपाली सामुदायिक कार्यकर्ता हुँ, जहाँबाट हामीले निरन्तर रूपमा समुदायमा गुणस्तर स्वास्थ्य सेवा प्रदान गर्दै आएका छौँ। आज म तपाईहरुसँग कोरोना भाइरसको बारेमा र यो समयमा सुरक्षित अनि स्वस्थ रहनको लागि हाम्रो हेल्थ सेन्टरले तपाईलाई कसरी सहयोग गर्न सक्छ भन्ने बारेमा कुरा गर्न चाहन्छु। हामीलाई थाहा छ कि तपाईहरु पनि यो भाइरसको बारेमा धेरै जानकार हुनुहुन्छ, तर यसको बारेमा हामीलाई सधैँभरि होशियार बन्न र सुरक्षित रहिरहनको लागि कसैले कसैले सचेत गराइरहनु अझ महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा हाम्रो विश्वास रहेको छ। त्यसैले आउनुहोस् सुरु गरौँ यो भाइरस बारेको चर्चा। सर्वप्रथम कोरोना भाइरस भनेको के हो त्यो बारे जान्न अति जरुरी हुन्छ। कहिलेकाहीँ COVID-19 पनि भनेर चिनिने कोरोना भाइरस एउटा व्यक्तिबाट अर्को व्यक्तिमा सर्न सक्ने श्वास प्रश्वास सम्बन्धी एक प्रकारको बिमार अथवा रोग हो। यो भाइरस हालसालै आएर अमेरिका लगायत विश्वका विभिन्न भागहरूमा एउटा व्यक्तिबाट अर्को व्यक्तिमा फैलिएको छ र यो फैलिने क्रम जारी छ। यो भाइरस शारीरिक रूपले नजिकै अथवा 6 फिटको दूरीमा रहेका मानिस बीच वा एउटै सर्फेस अथवा सतहहरू छुने मानिसहरू बीच फैलिन्छ। जब मानिसहरूले खोक्छन् वा हाछिउ गर्दछन्, उनीहरूमा भएका कीटाणुहरू हावामा वा तपाईसम्म या त सतहहरूमा आइपुग्दछन्। यसको अर्थ यो हो कि कोरोना भाइरस सजिलैसँग आफूमा संक्रमित हुन वा अरू कसैमा सर्न सक्दछ। कोरोना भाइरसका लागि सबैभन्दा बढी जोखिममा को पर्दछ? 65 वर्ष वा सोभन्दा माथिको उमेरका अथवा दीर्घकालीन स्वास्थ्य समस्या भएका मानिसहरू नै गम्भीर जटिलताहरूको निम्ति बढी खतरामा पर्दछन्। गम्भीर स्वास्थ्य समस्या भएका र कोरोना भाइरसको जोखिममा पर्ने मानिसहरूको उदाहरण अन्तर्गत मधुमेह, डायबिटिज, उच्च रक्तचाप, हाई ब्लड प्रेसर, मुटु रोग, क्यान्सर, HIV/AIDS र प्रतिरक्षा प्रणालीसँग सम्बन्धित रोग भएका व्यक्तिहरू पनि छन्। प्रतिरक्षा प्रणाली कमजोर भएका वा प्रतिरक्षा प्रणालीलाई दबाउन औषधि प्रयोग गर्ने व्यक्तिहरू जोखिममा पर्ने खतरामा पर्दछन्। जो मानिससँग श्वास प्रश्वास सम्बन्धी रोगहरू छन् तिनीहरू पनि कोरोना भाइरसको उच्च जोखिममा पर्दछन्, जसमा फोक्सोमा दीर्घकालीन अवरोध पुर्याउने रोग जसलाई COPD पनि भनिन्छ र दमसँग पीडित व्यक्तिहरू पर्दछन्। गर्भवती महिलाहरूलाई बढ्दो जोखिमका रूपमा लिइन्छ र उनीहरूलाई कोरोना भाइरसबाट जोगाउन विशेष सावधानी अपनाउनु पर्दछ। कतिपय समयमा जुन अवस्थामा मानिसहरू बस्दछन् वा काम गर्दछन् त्यस्तो अवस्थाबाट पनि कोरोना भाइरसले भेट्टाउने सम्भावना बढी हुन सक्दछ। उदाहरणको लागि स्वास्थ्य सेवा, किराना पसल, ग्यास स्टेसन, खाद्य सेवा र रेस्टुरेन्ट वा यातायात जस्तै उबर ड्राइभर लगायतका क्षेत्रमा काम गर्ने मानिसहरूले आफ्नो सुरक्षाको लागि विशेष ध्यान दिनुपर्दछ। सेल्टरहरू भन्नाले शरण लिने ठाउँहरू, नर्सिङ होमहरू र अन्य सामूहिक समायोजन अन्तर्गत बसोबास गर्ने मानिसहरू पनि जोखिममा पर्दछन्। यसका अतिरिक्त बहुपीढी परिवारसँग वा धेरै परिवारहरूसँग बस्ने मानिसहरू बढी जोखिममा हुन सक्दछन्। उदाहरणका लागि हजुरबा, हजुरआमा र नाति नातिनाहरू सबै सँगै बस्ने घरहरू। कोरोना भाइरसका लक्षणहरू के हुन्? कोरोना भाइरस हुने सबै मानिसमा लक्षणहरू हुँदैन, तर जो मानिसहरूलाई लक्षणहरू हुन्छन् उनीहरूले खोकी, रुगा, ज्वरो, श्वास प्रश्वासमा कठिनाइहरू, शारीरिक दुखाइ, वाकवाकी लाग्ने, पखाला चल्ने, गन्ध वा स्वाद हराउने र भ्रम तथा विचलन हुने जस्ता अनुभवहरू गर्न सक्दछन्। केही मानिसहरूले निमोनिया जस्तो गम्भीर जटिलताहरूको अनुभव गर्दछन् वा उनीहरूको मृत्यु समेत हुन सक्दछ। यदि कोरोना भाइरसका लक्षणहरू भएमा मैले के गर्नुपर्दछ? यदि तपाईले आफू बिरामी भएको महसुस गर्नुभयो भने घरमै बस्नुहोस् र अन्य व्यक्तिहरूबाट टाढा रहनुहोस्। तपाईले तुरुन्तै स्वास्थ्य केन्द्रमा आफ्नो डाक्टरलाई फोन गर्नुहोस्। हामीलाई केयरिङ हेल्थ सेन्टरको 413-739-1100 नम्बरमा फोन गर्नुहोस्। तपाईले हेल्थ सेन्टरमा आउनुभन्दा पहिले फोन गर्नु
महत्त्वपूर्ण हुनेछ। फोनमा तपाईले कुनै एक नर्ससँग कुरा गर्नुहुनेछ जसले तपाईलाई हेल्थ सेन्टरमा आउन आवश्यक छ वा फोनबाटै डाक्टरसँग कुरा गर्नुपर्छ भन्ने कुराको जानकारी दिनुहुनेछ। यसलाई टेलिहेल्थ भिजिट भनिन्छ। यदि तपाईलाई सहयोग चाहिन्छ भने तपाईको अनुमतिमा कुनै परिवार सदस्यले फोन गर्न वा टेलिहेल्थ भिजिटमा तपाईसँग सामेल हुन सक्नेछन्। टेलिहेल्थ भिजिटले तपाईलाई अन्य मानिसदेखि टाढा राख्दछ जसले गर्दा कोरोना भाइरसले तपाईलाई संक्रमण गर्न सक्ने वा तपाईबाट अरू कसैमा सर्न सक्ने जोखिमलाई कम गर्दछ। यदि तपाईलाई सास फेर्न समस्या भइरहेको छ भने तत्कालै 911 नम्बरमा फोन गर्नुहोस्। तपाईले कोभिड-19 सँग सम्बन्धित लक्षणहरू अनुभव गर्दैछु भन्ने कुरा उनीहरूलाई बताउनुहोस् र उनीहरूले जे भन्दछन् त्यो गर्नुहोस्। कोरोना भाइरसबाट आफू र अरूलाई सुरक्षित राख्न मैले के गर्न सक्छु? यहाँ तपाईले गर्न सक्ने त्यस्ता केही महत्त्वपूर्ण कुराहरू छन् जुन कुराहरूबाट तपाईले आफू र अरूलाई यो भाइरसबाट बचाउन सक्नुहुनेछ। तपाईले क्वारेन्टाइन अर्थात् अलग्गै, सोसियल आइसोलेसन अर्थात् सामाजिक एकान्त वा सेल्फ आइसोलेसन अर्थात् स्व एकान्त जस्ता शब्दावलीहरू सुन्नुहुनेछ। यसको अर्थ तपाईले घरमै बस्नुपर्छ, सकेसम्म अन्य मानिसहरूबाट टाढा बस्नुपर्छ भन्ने हो। जब तपाईले साथीहरू देख्नुहुन्छ कम्तीमा 6 फिट टाढा रहने कोसिस गर्नुहोस् र एक अर्कालाई नछुनुहोस्। 6 फिट भनेको 2 बाँ बराबरको लम्बाइ हो। तपाईले खाद्य सामग्रीको किनमेल गर्ने, डाक्टरलाई भेट्न जाने वा फार्मेसीमा गएर औषधिहरू लिने जस्ता आवश्यक कुराहरूको लागि मात्र सार्वजनिक स्थानहरूमा जानुपर्दछ। यदि तपाईले सार्वजनिक ठाउँहरूमा जानु पर्यो भने मास्क र ग्लोभ्सहरू लगाएर जानुहोस् र तपाईले ती ठाउँहरूमा जानु अघि र पछि पनि हात धुनुहोस्। यदि तपाईसँग मास्क छैन भने तपाईले कुनै कपडा वा रुमालले पनि आफ्नो मुख र नाक ढाक्न सक्नुहुनेछ। यदि तपाईलाई ग्रोसरी स्टोर अथवा किराना पसल वा फार्मेसीमा गएर खाद्यान्न वा औषधि किन्न आवश्यक पर्छ भने अन्य मानिसहरूबाट 6 फिट पर रहनुहोला। फार्मेसी वा सुपरमार्केटहरूमा उपलब्ध गराइएका साइन बोर्डहरू अथवा सङ्केतहरू वा निर्देशनहरूको पालना गर्नुहोस्। यी सबै कुराहरू तपाईँ र हामी जस्तै अन्य मानिसहरूको सुरक्षाको निम्ति राखिएका हुन्। बाहिर गएर किनमेल गर्नुको सट्टा तपाईँको घरसम्म डेलिभर गर्ने गरी वस्तुहरू अर्डर गर्न सकिन्छ कि भन्ने कुरामा विचार गर्नुहोस्। बाथरुम, कुनै सतहहरू वा वस्तुहरू जस्तै चिठीपत्र, कार्डबोर्ड वा प्लास्टिकका सामानहरू प्रयोग गरे पश्चात वा सार्वजनिक रूपमा केही गरेपछि साबुन पानीले कम्तीमा 20 सेकेन्ड जति राम्ररी हात धुनुहोस्। यदि तपाईँ कारणवश आफ्नो हात धुन सक्नुहुन्न भने ह्यान्ड सेनिटाइजर प्रयोग गर्नुहोस्। तपाईले प्रयोग गर्ने ह्यान्ड सेनिटाइजरमा कम्तीमा 63 देखि 70% अल्कोहलको मात्रा छ भन्ने कुरा निश्चित गर्नुहोस्। आफ्नो हात नधोइकन नाक, आँखा र मुख नछुनुहोस्। बिरामी परेका कुनै पनि मानिस नजिक नजानुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ भने घरमै बस्नुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ भने खोक्दाखेरि कुइनुले छेक्नुहोस् वा हाच्छेउ गर्दाखेरि टिस्यु पेपर प्रयोग गर्नुहोस्। त्यसपछि टिस्यु पेपरलाई फोहोर फाल्ने टोकरीमा अथवा ट्र्यास क्यानमा फाल्नुहोस्। हरेक पटक आफ्नो हात धुनुहोस्। तपाईले छुने सतहहरू सफा गर्नुहोस् अनि कीटाणुरहित पार्नुहोस्। यदि तपाईँ बिरामी पर्नुभयो भने अरू मानिसबाट टाढा रहनुहोस् र तपाईँको स्वास्थ्य केन्द्र वा आफ्नो डाक्टरलाई फोन गर्नुहोस्। तपाईले सधैँ केयरिङ हेल्थ सेन्टरमा हामीलाई फोन गर्न सक्नुहुनेछ। यदि तपाईका लक्षणहरू चाँडै बढिरहेका छन् भने तपाईँलाई सास फेर्न गाह्रो भइरहेको छ भने 911 नम्बरमा फोन गर्नुहोस् र उनीहरूले के गर्नु भन्छन् त्यही गर्नुहोस्। के कोभिड-19 को लागि कुनै उपचार छ? यस अवस्थामा कोरोना भाइरसको लागि अहिलेसम्म कुनै पनि उपचार छैन। कोरोना भाइरस भएका व्यक्तिहरूले तिनीहरूमा भइरहेका लक्षणहरूलाई कम गर्ने मेडिकल उपचार लिन सक्दछन्। हाल भविष्यको प्रयोगका लागि कोरोना भाइरस विरुद्धका खोपहरू विकास र परीक्षण गर्ने कार्यहरू भइरहेका छन्। अब सामाजिक दूरीको बारेमा थप कुराहरू गरौँ। हाम्रा लागि यसो भन्नुको अर्थ के हो त? सामाजिक दूरीको अर्थ यो हो कि तपाईले अन्य मानिससँग नजिक
को सम्पर्कबाट टाढा रहनुपर्दछ। यदि तपाईँ बिरामी हुनुहुन्छ भने सामाजिक दूरीद्वारा तपाईँले रोग फैलनबाट रोक्न मद्दत गर्न सक्नुहुन्छ। यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँले आफैलाई बिरामी हुनबाट जोगाउन सक्नुहुनेछ। अरू मानिसबाट कम्तीमा 6 फिट वा 2 मिटर वा 2 बाँ जति टाढा रहनुहोस्। 10 जनाभन्दा बढी मानिसहरूको समूहमा सामेल नहुनुहोस्। यदि तपाईँ काम गर्नुहुन्छ भने सम्भव भएसम्म घरबाट काम गर्ने प्रयास गर्नुहोस्। यदि तपाईँ विद्यार्थी वा अभिभावक हुनुहुन्छ भने दूर शिक्षा वा घरबाटै अध्ययन गर्न मिल्ने विकल्पहरूको बारेमा तपाईँको स्कुलसँग कुरा गर्नुहोस्। बर्थडे पार्टी, धार्मिक सेवाहरू जस्तै पूजाआजा वा चर्चमा भेला हुने, बेबी सावर अथवा गर्भवती महिलाहरूको निम्ति गरिने महिलाहरूको एउटा भेला भएर गर्भवती महिलालाई आशीर्वाद दिने अथवा बच्चाको निम्ति कामना गर्ने वा फ्युनरल अन्त्येष्टि क्रिया जस्ता भिडभाडमा हुने ठाउँबाट टाढा रहनु र ठुला जमघटहरूबाट अलग्गै रहनु अत्यन्तै महत्त्वपूर्ण हुन्छ। दुर्भाग्यवश यो समय साथीभाइहरू र परिवारसँग भेला हुने समय होइन। हामी सबैलाई आफ्नो साथीभाइहरू र परिवारहरू देख्न मन परे तापनि अत्यन्तै आवश्यक नपरेसम्म हामीले अरू मानिसका घरहरूमा, रेस्टुरेन्टहरू, पार्कहरू, पसलहरू वा अन्य कुनै पनि ठाउँमा जानबाट जोगिनु पर्दछ। यसको अर्थ यो हो कि हामीले साथीभाइहरू वा परिवारहरूलाई खाना खानको लागि आमन्त्रित गर्नुहुन्न वा हाम्रा बच्चाहरूको लागि मितिहरू तय गरेर भेला गराउन मिल्दैन। जब हामी हाम्रा साथीभाइ र परिवारहरूलाई देख्छौँ, हामीले उनीहरूलाई अँगालो हाल्नु, चुम्बन गर्नु हुँदैन वा तिनीहरूसँग हात मिलाउनु हुँदैन। यो कुरा अनौठो लाग्न सक्छ, तर हामीले अरू मानिसहरूलाई छुनबाट जोगिनु पर्दछ ताकि हाम्रो कारण कोही पनि साथीहरू अथवा परिवारहरूले बिरामी हुन नपरोस्। यदि म एउटा स्याहारकर्ता भएको भए के हुन्छ? हामीमध्ये धेरैले बाबाआमा, हजुरबुवा, हजुरआमा, बच्चाहरू वा असहाय साथीभाइहरू र परिवारका सदस्यहरूको रेखदेख गर्न सक्दछौँ। तपाईँ र तपाईँले रेखदेख गरिरहनुभएका व्यक्तिले फेस मास्क लगाउन महत्त्वपूर्ण हुन्छ। यदि सास फेर्न गाह्रो भएका कारण उनीहरूले मास्क लगाउन सक्दैनन् भने पनि तपाईँले मास्क लगाउनु पर्दछ। सम्भव भएसम्म तपाईँले रेखदेख गरिरहनुभएका व्यक्तिहरूलाई छुनबाट जोगिनुहोस्। यदि सम्भव भएन भने उनीहरूलाई छुनु अघि र पछि आफ्ना हातहरू धुनुहोस् र ग्लोभ्स लगाएको छु भन्ने कुरामा आफू सुनिश्चित हुनुहोस्। आगन्तुक अथवा भेटघाटका लागि आउने मानिसहरूबाट जोगिनुहोस्। उदाहरणका लागि आफ्नो प्रियजनलाई भेट्न भनी साथीभाइ र परिवारहरूलाई आमन्त्रित नगर्नुहोस्। यदि म एउटा आप्रवासी भए यसको परीक्षण तथा उपचार खोज्दा मलाई सार्वजनिक सेवामा निर्भर भन्ने ठहराइन्छ? होइन। संयुक्त राज्य अमेरिकाको सिटिजनसिप एन्ड इमिग्रेसन सर्भिसेस अर्थात् नागरिकता तथा आप्रवासी सेवा सम्बन्धी निकायले भनेको छ कि कोभिड-19 सँग सम्बन्धित परीक्षण, उपचार वा उपलब्ध भएको खण्डमा खोप सहितको रोकथामको सेवा लिनुलाई ग्रीन कार्डका कुनै आवेदकको निम्ति निर्णय गर्दा यो व्यक्ति सार्वजनिक सेवामा निर्भर छ या बन्छ या बन्दैन भन्ने आधारमा विचार गरिने छैन। यदि तपाईँले ग्रीन कार्ड नभएको आप्रवासी हुनुहुन्छ भने तपाईँले अझै पनि स्वास्थ्य सेवा प्राप्त गर्न सक्नुहुनेछ। सहयोगको लागि तपाईँको स्थानीय सामुदायिक स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। तपाईँले सधैँ केयरिङ हेल्थ सेन्टरको 413-739-1100 मा फोन गर्न सक्नुहुनेछ। मेसाचुसेट्समा न्यून आय स्रोत भएका प्राय बासिन्दाहरूको लागि उनीहरूको आप्रवास सम्बन्धी स्थितिको बिना पहिचान कोभिड-19 को परीक्षण र उपचार निःशुल्क रूपमा उपलब्ध छ। यदि तपाईँ आपतकालीन स्थितिको अनुभव गरिरहनु भएको छ र तत्काल चिकित्सा सेवा लिनुपर्ने अवस्थामा हुनुहुन्छ भने तुरुन्तै नजिकैको अस्पताल अन्तर्गत आपतकालीन विभागमा जानुहोस् वा 911 नम्बरमा फोन गर्नुहोस्। थप स्रोतहरूको बारेमा कुरा गरौँ। अब यो समयमा धेरै मानिसहरूलाई थुप्रै कठिनाइहरू भइरहेका छन्। केही मानिसहरू बिरामी हुने हो कि भन्ने चिन्तामा छन्। केही मानिसहरू आफ्नो नोकरी गुमाउनु परेर
घरबाट स्टोरसम्म वा डाक्टरकोमा जान नसकेर वा घरमा आफ्ना बच्चाहरूको व्यवस्था गर्न नसकेर सङ्घर्ष गरिरहेका छन्। केही बच्चाहरू स्कुल वा चाइल्ड केयरको सामान्य संरचना बिना घरमै गाह्रो समय व्यतीत गरिरहेका छन्। यदि तपाईँ दुखित वा चिन्तित हुनुहुन्छ भने तपाईँ एक्लो हुनुहुन्न। हामी तपाईँलाई मद्दत गर्नको लागि साथमा छौँ। तपाईँले कस्तो अनुभव गर्दै हुनुहुन्छ भनेर कुरा गर्नको लागि थेरापिस्ट, चिकित्सक वा चिकित्सा परामर्शदातासँगको एपोइन्टमेन्ट बनाउन सक्नुहुनेछ। केयरिङ हेल्थ सेन्टरको 4137391100 नम्बरमा फोन गर्नुहोस् र बिहेभियरल हेल्थ डिपार्टमेन्ट अर्थात् व्यवहारिक स्वास्थ्य विभागमा कुरा गर्न माग गर्नुहोस्। यदि तपाईँ सामाजिक आवश्यकताहरूको निम्ति सङ्घर्ष गर्दै हुनुहुन्छ भने हामी त्यसको लागि पनि सहयोग गर्न सक्नेछौँ। सामाजिक आवश्यकताहरू भन्नाले खाना, आवास, यातायात, शिक्षा, कानुनी सहायता र हाम्रो स्वास्थ्यमा प्रभाव पार्न सक्ने अन्य स्रोतहरूमाथिको पहुँचलाई जनाउँदछ। यदि तपाईँ यीमध्ये कुनै पनि समस्यासँग सङ्घर्ष गर्दै हुनुहुन्छ भने केयरिङ हेल्थ सेन्टरको 4137391100 नम्बरमा फोन गर्नुहोस् र बेनिफिट नेभिगेटर सुविधाहरूको पहुँचको लागि सहयोग गर्ने व्यक्ति वा सामुदायिक स्वास्थ्य कार्यकर्तासँग कुरा गर्न माग गर्नुहोस्। आफू र आफ्नो परिवारको सहयोगार्थ www.413cares.org मा गएर पनि तपाईँले स्थानीय स्रोतहरू प्राप्त गर्न सक्नुहुनेछ। अन्त्यमा यदि तपाईँ दुखित वा चिन्तित हुनुहुन्छ भने तपाईँ एक्लै हुनुहुन्न। सहयोगको लागि हामी तपाईँको साथमा छौँ। हाम्रा सेवाहरू मेडिकल, यो ठुलो व्यक्तिहरूको लागि वा बालबच्चाहरूको लागि जसलाई वयस्क तथा बाल चिकित्सा भनिन्छ, जरुरी सेवा अर्थात् अर्जेन्ट केयर, व्यवहारिक एवं भावनात्मक स्वास्थ्य, मादक पदार्थ सेवन तथा उपचार, दन्त सेवा, यौन तथा प्रजनन स्वास्थ्य, फार्मेसी, औषधि पसल, स्वास्थ्य बिमा, मास हेल्थ अर्थात् हेल्थ इन्सुरेन्स, पूरक पोषण सहायता कार्यक्रम जसलाई स्न्याप अथवा फुड स्ट्याम्प भन्न सकिन्छ, पोषण एवं महिला, शिशु तथा बच्चाहरू सम्बन्धी कार्यक्रम जसलाई WIC विक भनेर भनिन्छ, दीर्घ रोग व्यवस्थापन। हामीलाई 4137391100 मा फोनमा वा केयरिङ हेल्थ सेन्टरको वेबसाइट www.caringhealth.org मा सम्पर्क गर्नुहोस्। अन्य स्रोतहरू, स्प्रिङफिल्डमा उपलब्ध स्रोतहरू अघि पनि उल्लेख गरेको www.413cares.org, अर्को मेसाचुसेट्सको राज्यमा उपलब्ध स्रोतहरू मेसाचुसेट्स राज्यमा उपलब्ध स्रोतहरू www.hcfama.org/covid-19 र अर्को अध्यागमन तथा पब्लिक चार्ज, इमिग्रेसन एन्ड पब्लिक चार्ज भन्छ, सार्वजनिक सेवामा निर्भर भन्ने बुझिन्छ, त्यसको वेबसाइट हो www.miracoalition.org/pif। आशा छ यस भिडियोमा प्रस्तुत गरिएका जानकारीहरू तपाईहरूको निम्ति उपयोगी बन्नेछन्। आफ्नो अमूल्य समय दिएर मलाई साथ दिनुभएकोमा तपाईँहरू सबैलाई केयरिङ हेल्थ सेन्टरको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबै सुरक्षित अनि स्वस्थ रहनुहोस्। धन्यवाद।